नमस्ते एन्ड हेलो सबैजनालाई तपाईँहरूलाई रियाक्ट प्रप सम्बन्धी हाम्रो यो नयाँ युट्युब ट्युटोरियलमा स्वागत छ। आजको भिडियोमा हामी रियाक्टमा कसरी कम्पोनेन्ट बिच डेटा पास गर्ने र कम्पोनेन्ट भनेको के हो भनेर सिक्नेछौँ। सो फर्स्टमा हामी सुरु गरौँ प्रप्सबाट। सो हामीले हिजो बनाएको थियौँ एउटा कार्ड। ओके, सो हामीले हिजो यो कार्ड बनाएको थियौँ। सो यो कार्डमा चाहिँ अहिले दुईवटा कार्ड छ, दुइटैमा हाम्रो सेम डेटा छ, राम र यो नम्बर सेम छ दुइटामा। सो यो चाहिँ हामी डाइनामिकली प्यारेन्ट्स टु चाइल्ड कम्पोनेन्टमा कसरी पास गर्ने भनेर हेर्नेछौँ। सो प्रप्स भनेको के हो त? प्रप्स भनेको प्रपर्टिजको सर्ट फर्म हो, जुनमा चाहिँ कुनै कम्पोनेन्टको डेटा पठाउन युज गरिन्छ। कुनै कम्पोनेन्टमा हामीले डाइनामिक डेटा रेन्डर गर्नु पर्यो भने युज गर्ने या त पठाउने प्रपर्टिजलाई चाहिँ हामी प्रप्स भनेर बुझ्छौँ। सो यो प्रप्स चाहिँ एउटा कम्पोनेन्टबाट अर्को कम्पोनेन्टमा डेटा पठाउने या एउटा कम्पोनेन्टबाट अर्को कम्पोनेन्टमा कम्युनिकेट गर्ने एउटा मेथड हो। र प्रप्स चाहिँ कसरी काम गर्छ भन्दाखेरि प्रप्स चाहिँ रिड ओन्ली फर्मेटमा हुन्छ। हामीले पठाएको डेटालाई उता गएर मोडिफाई गर्ने या केही गर्ने हामीले त्यो गर्न सकिँदैन। तर प्रप्समा पठाएको डेटा उता गेट गरेर चाइल्ड कम्पोनेन्टमा गेट गरेर त्यो चाइल्ड कम्पोनेन्टमा गेट कुनै भेरिएबलमा स्टोर गरेर त्यसलाई मोडिफाई चाहिँ गर्न सकिन्छ। सो हामी यता इक्जाम्पलतिर लाग्यौँ। सो हामीसँग एउटा app.jsx भन्ने फाइल छ, त्यसलाई हामी एज अ प्यारेन्ट कम्पोनेन्ट भनेर मानौँ र त्यसको भित्र हामीले यो कार्ड भन्ने कम्पोनेन्ट कल गरेको छौँ। सो कार्ड भनेको यो कम्पोनेन्ट चाहिँ हाम्रो एज अ चाइल्ड कम्पोनेन्ट भयो। किन भन्दाखेरि फर्स्टमा जुन कम्पोनेन्टको भित्र त्यो कम्पोनेन्ट कल गरिएको छ यसलाई चाहिँ हामी चाइल्ड कम्पोनेन्ट भनेर बुझ्छौँ। सो एप कम्पोनेन्टको भित्र हामीले कार्ड कम्पोनेन्ट युज गरेको छ, सो त्यो चाहिँ हाम्रो चाइल्ड कम्पोनेन्ट भयो। सो यो चाइल्ड कम्पोनेन्टमा चाहिँ हामी डेटा कसरी पास गर्ने त्यो हेरौँ। सो फर्स्टमा त हामीले नेम डाइनामिक चाहियो। सो हामीले यता एउटा नेम क्रिएट गरौँ, कन्स्ट नेम 1 गरेर इक्वल्स टु राम र अर्को क्रिएट गरौँ कन्स्ट नेम 2। सो नेम 2 मा चाहिँ श्याम गरिदिउँ। अब यो नेम चाहिँ हामीलाई डाइनामिकली यो ठाउँमा आउनु पर्यो राम, र यो राममा चाहिँ हाम्रो एउटा ठाउँमा राम र अर्को ठाउँमा श्याम आउनु पर्यो। त्यो चाहिँ कसरी गर्न सकिन्छ? सो फर्स्ट कार्डमा हामीले नेम भनेर नेम 1 यसरी चाहिँ हामीले डेटा पास गर्छौँ। यो अगाडिको भनेको जुन डेटा पठाउँदैछौँ त्यसको नाम भयो र यो पछाडिको नेम 1 भनेको छ त्यो चाहिँ त्यसको प्रपर्टिज भयो। यो नेम 1 मा चाहिँ हाम्रो भ्यालु जान्छ। सो नेमको नाममा चाहिँ हाम्रो नेम 1 भनेर भ्यालु जाँदैछ। सो हामी कार्डमा आउँ र यता गेट गर्दाखेरि हामीले दुईवटा तरिकाले हामीले गेट गर्न सकिन्छ। एउटा प्रप्स भनेर गेट गर्न सकिन्छ, अर्को त्यो प्रप्सलाई डिस्ट्रक्चर गरेर गेट गर्न सकिन्छ, जस्तै यसरी। सो हामी अहिलेको लागि चाहिँ प्रप्स भनेर सिकौँ। सो यता मैले यो नेम भनेर हटाइदिन्छु र यता चाहिँ अहिले स्ट्याटिकली यसरी राखिदिन्छु म। ओके, सो यो भयो। अब यो प्रप्स चाहिँ हामीले कसरी गेट गर्ने त? यहाँनिर हामी लग प्रप्स गरौँ र यता इन्सपेक्ट गर्दाखेरि तल राख्दिउँ र ओके। सो हाम्रो प्रप्स चाहिँ कार्ड 3 लाइनमा कन्सोल भइरहेको छ। सो यसलाई ओपन गर्दाखेरि अब्जेक्टमा आइरहेको छ र नेममा राम छ। सो यदि मैले प्रप्सलाई प्रप्स डट नेम गऱ्यो भने हाम्रो डाइरेक्ट राम भनेर आउँछ। सो यो रामको ठाउँमा चाहिँ अब मैले जाभास्क्रिप्टको लागि कर्ली ब्र्याकेट युज गर्छु। हिजोको भिडियो हेर्नु भएको छैन भने त्यो हेरेर आउनु होला। सो यहाँनिर अब प्रप्स डट नेम गऱ्यो भने हाम्रो यो कन्सोल अहिले बन्द गरिदिन्छु। ओके, सो हामीले एउटा कम्पोनेन्ट एउटा कार्डमा मात्रै हामीले नेम पठाएको थियो। सो त्यसमा चाहिँ हाम्रो राम भनेर आइसकेको छ र अर्को कार्डमा चाहिँ हामीले के पनि पठाएको छैन। सो त्यसमा चाहिँ अहिले खाली नै छ। सो यहाँ हाम्रो नेम हटिसक्यो। सो अब फेरि अब यसमा पनि हामी पठाइदिउँ नेम इक्वल्स टु नेम 2। ओके, सो अब हाम्रो यता पनि नेम आउन थालिसक्यो। सो यसरी नै हामीले डेटाहरू पठाउन सकिन्छ
प्यारेन्ट कम्पोनेन्ट टु चाइल्ड कम्पोनेन्ट। सो अब अरू कुनै डेटा पठाउनु पर्यो भने जस्तै एड्रेस कन्स्ट एड्रेस इक्वल्स टु काठमाडौँ। सो यता एड्रेस इक्वल्स टु एड्रेस यो पठायो। अब यता गेट गर्यो। अब काठमाडौँ नेपालको ठाउँमा म props डट एड्रेस गरेर लेख्थ्यो भने यहाँनिर हाम्रो एड्रेस आयो। सो यहाँनिर एउटा थप्ने कुरा छ। ओके, सो एड्रेस आयो। सो अब डिफ्रेन्ट एड्रेस पठाउनु पर्यो। कन्स्ट एड्रेस 2 इक्वल्स टु ललितपुर। अब यता हामी एड्रेस 2 गरिदिन्छौँ। सो ललितपुर भयो। अब यसै गरी कार्डमा अब डिस्ट्रक्चरिङ कसरी गर्ने त? यो प्रप्सको ठाउँमा हामीले कर्ली ब्र्याकेट सुरु गर्छौँ र उताबाट के भ्यालुहरू पठाएको छौँ। एउटा नेम भनेर पठाएको छ, अर्को एड्रेस भनेर पठाएको छ। सो नेम एड्रेस यसरी डिस्ट्रक्चर गरेर हामीले गेट गर्यो भने यहाँनिर हामीले प्रप्स डट भनेर लेख्नुपर्ने केही जरुरत हुने छैन। सेभ गर्यो। ओके, सो केही एरर देखाए जस्तो छ। कन्सोल props is not defined। ओके, यहाँनिर कन्सोल लग छ, यो पनि हटाइदिउँ र ओके, यहाँनिर हाम्रो आइसक्यो। सो तपाईहरुलाई कुन सजिलो लाग्छ, प्रप्स गरेर युज गर्ने कि या यसरी डिस्ट्रक्चर गरेर युज गर्ने, त्यो तपाईले गर्न सक्नुहुन्छ। अर्को हामीले एकमुष्ट लाइक एकैचोटी धेरै कुरा पठाउनु पर्यो, यो नेममै एकैचोटी पठाउनु पर्यो भने const data 1 इक्वल्स टु अब्जेक्टमा हुन्छ। सो नेम राम हुन्छ, अर्को एड्रेस काठमाडौँ हुन्छ, अनि अर्को हाम्रो कन्ट्याक्ट नम्बर कन्ट्याक्टमा ओके। सो यसरी नै हाम्रो अर्को डेटा पठाउनु पर्यो। दुईटा कार्डको लागि हामी दुईटा डेटा बनाउँछौँ। ल रामको लागि हरि बनाइदिउँ हामीले, काठमाडौँको ठाउँमा ललितपुर, 981 को ठाउँमा 98020202। ओके, यो गरिदिन्छौँ। अब यसको ठाउँमा हामीले यो नेम र एड्रेस यसरी छुट्टै छुट्टै पठाइदिउँ। सो डेटा इक्वल्स टु हाम्रो डेटा 1 जान्छ, अनि तल चाहिँ हाम्रो डेटा 2 डेटा 2 जान्छ। सो अहिले चाहिँ हाम्रो कार्डमा नेम र एड्रेसको लागि मात्र हामीले डाइनामिक युज गरेको थियौँ। सो नेम र एड्रेस चाहिँ यहाँ हटेको छ। सो अब हामीले डिस्ट्रक्चरिङ गरेर गेट गर्दाखेरि हामीले डेटा गेट हुन्छ। सो हाम्रो नेम चाहिँ केमा छ भन्दाखेरि डेटा डट नेममा छ, एड्रेस पनि हाम्रो डेटा डट एड्रेस भनेर छ। ओके, सो यो तपाईले बुझ्नुभयो होला। अब हाम्रो नम्बर पनि बाँकी छ। सो नम्बर पनि डेटा डट कन्ट्याक्ट भनेर छ। ओके, कन्ट्याक्ट हाम्रो यहाँनिर के मिस्टेक भएको छ भन्दाखेरि एउटा ट्याग नै हटेको रहेछ। सो ओके, यहाँनिर हाम्रो यो आइसकेको छ। यहाँनिर क्लास नेम पनि हटेको रहेछ। सो या ओके, यहाँदेखि यतिलाई चाहिँ डेटा डट कन्ट्याक्ट गर्यो भने हाम्रो डिफ्रेन्ट आइसक्यो। अब फेरि कुनै अर्को कार्ड थप्नु पर्यो भने सेम त्यही गर्ने। डेटा 2 लाई म कपी गरेर फेरि पेस्ट गरिदिन्छु। डेटा 2 लाई डेटा 3 गर्छु र हरिको ठाउँमा श्याम, ललितपुरको ठाउँमा भक्तपुर, नम्बरमा
यो गरौँ र यसलाई नै हामी डेटा 3 गरेर पठाइदिउँ। सो यहाँ तपाईले देख्न सक्नुहुन्छ फर्स्ट कोमा राम छ, सेकेन्ड कोमा हरि र थर्ड कोमा श्याम र त्यही अनुसारले नम्बर पनि हाम्रो डिफ्रेन्ट आएको छ है। सो हामीले प्रप्स पास गर्दाखेरि चाहिँ प्यारेन्ट्स टु चाइल्ड मात्र पास हुन्छ, जुन चाहिँ हाम्रो app.js बाट चाहिँ card.js मा मात्रै पास हुन्छ, तर चाइल्ड टु प्यारेन्ट चाहिँ हाम्रो पास गर्न मिल्दैन। सो आजको भिडियोमा तपाईलाई यति नै। प्रप्सको बारे तपाईलाई केही कन्फ्युजन लाग्यो भने तल कमेन्ट गर्नु होला। प्रिभियस भिडियो हेर्नु भएको छ भने त्यो पनि हेरेर आउनु होला। यदि तपाईलाई केही कन्फ्युजन भयो भने चाहिँ तल कमेन्ट गर्नु, म त्यो अनुसारले भिडियो पनि बनाउँछु। सो यो भिडियोमा चाहिँ यति नै। सी यू इन नेक्स्ट भिडियो।